नमस्कार, न्यूज 24 टेलिभिजनको निर्माण तथा पूर्वाधार क्षेत्रलाई समेटेको कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म सुषमा श्रेष्ठ। नेपाल निर्माण व्यवसायीले महिलालाई लक्षित गरी तालिम सञ्चालन गरेको छ। निर्माण क्षेत्रमा महिलाहरूलाई निर्माण कार्यमा सशक्त ढङ्गले अघि बढ्न तालिमले सहयोग पुर्याउने अपेक्षा राख्दै महासंघले कार्यक्रम सञ्चालन गरेको हो। देशभरबाट सहभागी भएका महिला निर्माण व्यवसायीले तालिमको मद्दतले निर्माण क्षेत्रमा प्रतिस्पर्धी क्षमताको विकास हुने अपेक्षा राखेका छन्। त्यसैगरी नेपालले विद्युत भारत मात्र नभएर बङ्गलादेशसम्म पुर्याउने तयारी पनि गरेको छ। नेपालले बङ्गलादेश समक्ष विद्युत व्यापार गर्न सकेमा ऊर्जा क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल हुने अनुमान गरिएको छ। मुलुकले ठूलै फड्को मारेको संकेत गरेको छ। नेपालले बङ्गलादेशलाई विद्युत व्यापार गर्न सकेमा ऊर्जाको माध्यमबाट व्यापार घाटा घट्ने अनुमान गरिएको छ। नेपाली सेनाले जिम्मा लिएको राष्ट्रिय गौरवको आयोजना फास्ट ट्र्याकको भौतिक प्रगति भने सन्तोषजनक हुन सकेको छैन। वातावरण प्रभाव मूल्याङ्कन, मुआब्जा र रुख कटान विवादले यो आयोजना जेलिएको छ। आयोजनाले अपेक्षित लय नसमाउँदा लागत अझै बढ्ने भएको छ। अब पालो हेडलाइन्सको। निर्माण क्षेत्रमा महिला निर्माण व्यवसायको आकर्षण बढ्यो। महिलालाई निर्माण क्षेत्रमा तालिम र अवसरबाट निर्माण उद्योगको विकासमा सहयोग पुग्ने विश्वास। नेपालको विद्युत भारत हुँदै बङ्गलादेश पठाउने तयारी। भारतीय भूभागको पूर्वाधार प्रयोगका लागि पहल जारी। मुलुकले आर्थिक लाभ दिने निश्चित। प्रदेशले अधिकार सम्पन्न बनाउन नसक्दा निर्माण कार्यलाई प्राथमिकतामा राख्न नसकेको मुख्यमन्त्री शाहीको भनाई। स्थानीय क्षेत्रमा साना निर्माण व्यवसायलाई उपेक्षा गरेको गुनासो। नेपाल बङ्गलादेश विद्युत व्यापार सहज बन्ने विश्वास। भारतको बाटो प्रयोग गरेर बङ्गलादेशलाई विद्युत निर्यात गर्ने तयारी। र नागढुङ्गा सुरुङ मार्ग बन्दाबन्दै समस्या। करिब 100 मिटर सडक भासियो। अनुसन्धान गर्ने आयोजनाको प्रतिक्रिया। कार्यक्रम निर्माण सरोकारमा अब लागौं आजको पहिलो विषयतर्फ। नेपाल निर्माण व्यवसायी महासंघले सञ्चालन गरेको 2 दिने निर्माण व्यवस्थापन तालिम सम्पन्न भएको छ। काठमाडौँमा नेपाल निर्माण व्यवसायी महिला समन्वय समितिको 2 दिने तालिम भाद्र 10 गते सम्पन्न भएको हो। तालिम भाद्र 9 गतेदेखि महासंघको सचिवालयमा भएको हो। तालिमबाट महिलाले पनि निर्माण क्षेत्रमा सशक्त ढङ्गले अघि बढ्न सक्ने सिकाएको सहभागीहरूले बताएका छन्। अब यहाँ आएर चाहिँ हामीलाई अब जस्तै महिला निर्माण व्यवसायीकै हकमा पनि कतिले त्यो कुराहरू जानेको हुँदैन हैन। यहाँ ट्याक्स, अब तपाईको क्ल्याम हैन, यसको अब हामीले धेरै कुराहरूको यहाँ ट्रेनिङ थियो। अब मैले नि जाने, मेरो साथीहरूले नि जान्नुभयो होला भन्ने चाहिँ मलाई लाग्छ। यो तालिम सिकेर चाहिँ मैले धेरै कुरा सिक्यो। अब कानुनी रूपमा अब यस्तो हुन्छ, अब हामीले हरेक चिजहरू टेन्डर हाल्ने बेलामा पनि हामीले गल्ती गरिरहेको हुन्छ, अरूले हाल्न दिएको हुन्छ, त्यसमा पनि गल्ती हुन्छ। काम गर्नेदेखि लिएर अब भनौँ न सरहरूले प्रशिक्षण सरहरूले सिकाउनु भयो हामीलाई, यो चिज यस्तो हुन्छ, यो चिज यस्तो हुन्छ भन्ने सिकाउनु भयो। त्यो चिज हामीलाई ज्ञान थिएन। अहिले चाहिँ हामीलाई लगभग तपाईँको 50% जति उहाँले सिकाउनु भएको ज्ञान चाहिँ हामीलाई भयो। तालिमले निर्माण व्यवसायको क्षमता अभिवृद्धि गर्न सहयोग पुर्याउने दाबी छ। महासंघका वरिष्ठ उपाध्यक्ष आङ दोर्जी लामा एडीले निर्माण व्यवसाय प्राविधिक क्षेत्र भएकोले यस व्यवसायमा लाग्ने जो कोहीका लागि समय सापेक्ष तालिम जरुरी भएको बताएका छन्। महासंघका नीतिगत उपमहासचिव शिवहरी घिमिरेले तालिम फलदायी हुने विश्वास व्यक्त गरे। महासंघका महासचिव रोशन दाहालले आगामी दिनमा निर्माण व्यवसायका लागि देशभर सामान्यदेखि विशिष्टकृत तालिम सञ्चालन हुने पनि जनाएको छ। तालिममा मुलुकभरबाट आएका 47 जना निर्माण व्यवसायीले सहभागिता जनाएका थिए। कर्णाली प्रदेशका मुख्यमन्त्री जीवनबहादुर शाहीले सकिएका आयोजनाको भुक्तानी ढिला भए क्षतिपूर्ति दिलाउने बताएका छन्। शनिबार सुर्खेतमा आयोजित निर्माण व्यवसायी एकता समाज सुर्खेतको 9 अधिवेशनमा सम्बोधन गर्दै मुख्यमन्त्री शाहीले यस्तो धारणा राखेका हुन्। मन्त्री शाहीले सङ्घ सरकारले अझै पनि प्रदेशलाई अधिकार सम्पन्न बनाउन नसक्दा चाहेर पनि निर्माण व्यवसायको पक्षमा कर्णाली सरकारले काम गर्न नसकेको धारणा राखेका थिए। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले सरकारले नै काम सम्पन्न भएका योजनाहरूको समयमै भुक्तानी नदिने र विभिन्न ऐन नियमका कारण निर्माण व्यवसायीहरूले झन्झट बिहोर्नु परेको पनि बताएका थिए। कार्यक्रममा कर्णाली प्रदेश अन्य प्रदेशको तुलनामा विकासमा पछाडि परेको गुनासो गर्दै निर्माण व्यवसायीहरूले अन्य ठाउँको भन्दा थप समस्या झेल्नु परेको गुनासो राखेका थिए। कर्णाली प्रदेशका निर्माण व्यवसायीहरूले भौगोलिक रूपमा विकट भएका कारण यहाँका व्यवसायीहरूले थप समस्या झेल्नु परेको कारण चुनौतीहरू थपिँदै गएको बताएका छन्। नेपाल निर्माण व्यवसायी एकता समाज कर्णाली प्रदेशका वरिष्ठ उपाध्यक्ष चन्द्र कोइरालाले कर्णाली प्रदेशमा काम गर्दा फरक खालका मापदण्ड हुनुपर्ने पनि बताए।
साना व्यवसायीहरूले व्यवसायी सङ्घ सङ्गठनहरूले आफ्ना समस्यामा उचित चासो नदिएको बताएका थिए। स्थानीय निर्माण व्यवसायीहरूले नेताहरूले ठूला व्यवसायका विषयमा बढी ध्यान केन्द्रित गर्ने गरेको गुनासो राखेका थिए। नेपालले थप 111 मेगावाट विद्युत भारत पठाउने प्रस्ताव राखेको छ। नेपालको विद्युतलाई भारतमा मात्र सीमित नराखेर बांग्लादेशमा पनि पठाउने तयारी भइरहेको छ। यसका लागि उच्च स्तरीय छलफल भइरहेको छ। यो सँगै मुलुकले मनग्गे विदेशी मुद्रा आम्दानी गर्ने अपेक्षा सरकारको छ। एक रिपोर्ट। नेपाल विद्युत प्राधिकरणले थप 111 मेगावाट विद्युत भारतीय बजारमा प्रतिस्पर्धी दरमा बिक्रीका लागि प्रस्ताव राखेको छ। प्राधिकरणले स्वदेशी 4 विद्युत गृहबाट उत्पादित बिजुली आईएक्स अर्थात् इन्डियन इनर्जी एक्सचेन्ज लिमिटेडको डे अहेड बजारमा बिक्रीका लागि प्रस्ताव राखेको हो। भारतको केन्द्रीय विद्युत प्राधिकरणबाट अनुमति पाएमा थप विद्युत निर्यात हुने पक्का छ। प्राधिकरणले आन्तरिक मागलाई ठानेर खेर जाने विद्युतलाई निर्यातका लागि तयारी गरेको जनाएको छ। विद्युत बिक्रीका लागि हाल भारतसँग पूर्व अनुमति लिएमा भविष्यमा सहज हुने भएकाले प्रस्ताव अघि बढाएको प्राधिकरणले जनाएको छ। कतिपय पावर प्लान्टहरू के छ भने हाम्रा पिपिए पनि टेक अर पे छ हैन। त्यो भएको हुनाले हामीले चलाए पनि हामीले पैसा त तिर्नुपर्छ। यदि हाम्रो खपत भएन भने त नेपाल विद्युत प्राधिकरणलाई फाइनेन्सियली अप्ठ्यारो पर्न सक्छ हैन। त्यो अवस्थालाई ध्यानमा राखेर हामीले एनर्जी त खेर फाल्न भएन। त्यो हुँदा भारतीय बजारमा अझै पनि करिब 111 मेगावाट यदि थप गर्न सकिराख्यो भने त यदि यहाँ कन्जम्सन भएन, खपत भएन भने त बेच्न पाइयो। र खालि त्यो उद्देश्यको लागि हामीले भारतीय इन्डियन एनर्जी एक्सचेन्जमा भारत सरकारसँग अनुरोध गरेको। भारतमा थप विद्युत पठाउने प्रस्ताव मुलुकका लागि फाइदाजनक छ। भविष्यमा विद्युत व्यापारबाट राज्यले मनक्कै आम्दानी गर्ने अपेक्षा गरिएको छ। विद्युत व्यापारको क्षेत्रलाई अझ फराकिलो बनाउन बङ्गलादेशसँग पनि गर्ने तयारी भएको छ। उक्त विषयमा उच्च स्तरीय छलफल समेत भइरहेको छ। पूर्वाधार अभावले व्यापार गर्न असहज हुने सम्भावनालाई सुल्झाउन भारतीय भूभागमा पर्ने ग्रिड र प्रसारण लाइनलाई प्रयोगमा ल्याउने तयारी समेत गरिएको छ। भारतीय प्रणालीको आयोजनाहरू पूर्वी भेगहरूमा छ, पश्चिम बङ्गालहरूतिर छ, पूर्वी बिहारतिर छ र त्यहाँ उत्पादित बिजुली भुटान लगायतको बिजुलीहरू, झारखण्ड लगायत ठाउँमा उत्पादन भएको बिजुलीहरू दिल्लीसम्म पुर्याउनु पर्ने जुन अवस्था छ नि, यो गर्दाखेरि प्रसारण लाइनमा हुने चुहावट लसहरू चाहिँ अलि ठुलो छ। र यदि हाम्रो प्रणाली त्यहाँ जोडिएर र भारतको पूर्वी ग्रिड्सको प्रणाली बङ्गलादेशमा विद्युत सप्लाई गर्न सक्यो भने जुन लस छ नि यसको मात्रा ठुलो मात्रा घटेर जान्छ। भारतमा थप विद्युत निर्यातका लागि राखेको प्रस्तावले ऊर्जा क्षेत्रमा ठूलै फड्को मारेको सङ्केत गरेको छ। बङ्गलादेशमा विद्युत पठाउने तयारीले मुलुकले विद्युत व्यापारका लागि नयाँ बजार भेटेको दाबी गरिएको छ। यसबाट मुलुकले मनक्कै विदेशी मुद्रा आम्दानी गर्नेमा दुई मत छैन। तर बङ्गलादेशसँगको विद्युत व्यापारका लागि पूर्वाधारले बाधा हाल्नेमा चिन्ता व्यक्त गरिएको छ। पूर्वी ग्रिडबाट बङ्गलादेशमा बिजुली पठाउन सकिने भएकाले समझदारीमा भारतीय भूभागको पूर्वाधारलाई प्रयोगमा ल्याउन पहल गर्नुपर्ने देखिएको छ। काठमाडौँसँग तराईलाई जोड्ने बहुप्रतीक्षित आयोजना हो फास्ट ट्र्याक। यो राष्ट्रिय गौरवको आयोजना पनि हो, तर यो आयोजनाको काम न फास्ट छ न त गौरव गर्न लायक नै छ। देशको राजधानी जोड्ने अरू मार्ग लामो र साँघुरो भएको अवस्थामा फास्ट ट्र्याकले काठमाडौँ र तराईको दूरी अत्यन्तै कम बनाउने अपेक्षा गरिएको छ। तर मध्य प्रदेश 1 तथा बागमती प्रदेशको त्यो अपेक्षाले अपेक्षित गति समात्न सकेको छैन। एक रिपोर्ट। नाम फास्ट ट्र्याक, गति सुस्त। सेनाको जिम्मामा 2074 पूरा गर्ने समय 4 वर्ष, प्रगति 21% मात्र, काम सक्ने संशोधित लक्ष्य 2081 साल। राष्ट्रिय सेनालाई बाटो बनाउनेदेखि व्यापार गर्नेसम्मको जिम्मेवारी दिने कि नदिने भन्नेमा बेला बखत बहस हुने गरेको छ। यो बेग्लै छलफलको विषय बन्न सक्छ। तर नेपाली सेनाले देशको विभिन्न भागमा निर्माणको काम सफलतापूर्वक गरेको यथार्थ भने भुल्नु हुँदैन। यसै मेसोमा सरकारले काठमाडौँ निजगढ द्रुतमार्ग नेपाली सेनालाई दिएको थियो। तर ठेकदारसँग समस्या, मुआब्जा विवाद, रुख कटानी, वातावरणीय प्रभाव मूल्याङ्कन समेतले आयोजनालाई प्रभावित बनायो। सँगसँगै समयमै बजेट निकास नहुँदा पनि आयोजनाको काम सुस्त बनेको ठम्माई सेनाको छ। 72.5 किलोमिटरको फास्ट ट्र्याकलाई 11 प्याकेजमा बाँडिएको छ। सेनाले कामलाई अघि बढाउन प्याकेजमा फरक फरक कम्पनीलाई ठेक्का दिएको थियो। त्यसमध्ये पहिलो र दोस्रो प्याकेज चिनिया कम्पनीलाई दिएको थियो। तर उनीहरूको काम सन्तोषजनक नभएपछि करिब 2 महिना काम नै
नै रोकियो। गतिलाई तीव्रता दिने र तोकेको गुणस्तर तथा मापदण्ड बमोजिम काम गर्ने सहमतिपछि पोली चाङदा र चाइना स्टेट कन्स्ट्रक्सनले फेरि काम थालेका छन्। 2.25 अर्ब भन्दा बढी खर्चको अनुमान गरिएको यो आयोजनामा अहिलेसम्म 32 अर्ब रुपैयाँ खर्च भइसकेको छ। नेपाली सेनाले आयोजना 2081 सालमा पूरा गर्ने लक्ष्य लिएको छ। आयोजनाको अवधि बढाउँदा लागत बढ्ने निश्चित छ। 32 अर्ब खर्चेर 21% काम पूरा हुँदा समेत आयोजनाको साइट क्लियर हुन सकेको छैन। 12,000 रुख कटानीदेखि जग्गा प्राप्तिसम्ममा सेनालाई निकै अवरोध आइपर्यो। 5,000 भन्दा बढी रोपनी जग्गा अधिग्रहण गर्नुपर्नेमा अझै त्यो काम फत्ते भएको छैन। ललितपुरको खोकना क्षेत्रमा स्थानीयको विरोध कायमै छ। अवरोध कायमै रहे थपिएको 3 वर्षभित्र काम सकिनु कल्पना बाहिर हुनेछ। कतिपय चिजहरू डिपिआरको, ड्रइङको, डिजाइनिङको, यो जुन EIA का चिजहरू, वातावरणको चाहिँ एसेसमेन्ट गर्ने चिजहरू, जग्गा प्राप्तिको चिजहरू र यावत जुन हर्डल्सहरू त्यसलाई नै मेन टाइम लाग्ने नै हो। र त्यो सम्पन्न गरिसकेपछि टेन्डर अवार्ड भएपछि त तोकेको समयमा ठेक्का सकारेको चाहिँ कम्पनीले गर्नुपर्ने उसको सम्झौता नै हुन्छ। त्यो भएन भनेदेखि त्यसमा वैकल्पिक पेनाल्टीदेखि लिएर अरू चिजहरू जुन खरिद प्रोक्युरमेन्ट एक्टले जे दिन्छ त्यो नै भइ नै हाल्छ। सेनाको मुख्य जिम्मेवारी राष्ट्रिय सुरक्षा हो। सेना पूर्वाधार विकासको काममा 6 दशकदेखि संलग्न छ। तथापि पूर्वाधार आयोजना निर्माण उसको विशेषज्ञको विषय होइन। ट्र्याक खोल्न आफ्ना सिपाही प्रयोग गरे पनि आयोजना निर्माणमा उसले स्वदेशी वा विदेशी ठेकदारको भर पर्नुको विकल्प छैन। ठेकदारले गर्ने काममा लाभको प्रश्न जोडिन्छ। ठेकदारलाई नाफाका लागि गर्ने हो। यस्ता आयोजनाहरूमा सेनालाई भित्राउँदै जाँदा राष्ट्रिय सेना आफ्नो प्राथमिकता दायित्वबाट पर धकिलिँदै जानेछ। अझ अन्य कारणले आयोजनामा ढिलाइ भए पनि जनस्तरबाट दोष भने सेनालाई नै जानेछ। अब नेपाली सेनाले चाहिँ जुन एउटा आफ्नो सम्मानलाई जिम्मेवारी लिने भनेको चाहिँ आफूले गर्न सक्ने कामको जिम्मेवारीहरू लिने हो। यो फास्ट ट्र्याक चाहिँ जुन लियो यो चाहिँ एउटा राजनैतिक हिसाबबाट डिसिजन भएर नेपाली सेनालाई दिएको के अरे जिम्मेवारी हो, जुन चाहिँ नेपाली सेनाको क्षमताभित्र थिएन। यो क्षमताभित्र नभएको चिजलाई चाहिँ तत्कालीन नेतृत्वले यो क्षमतामा हामी छैनौँ, हामी सक्दैनौँ भनेर राजनीतिक नेतृत्वलाई भन्न सक्नु पर्थ्यो। त्यो भन्न नसक्नुले अहिले चाहिँ नेपाली सेनाका सबैजना भनौँ, नेपाली सेना भन्दाखेरि चाहिँ एउटा अवकाश प्राप्तदेखि लिएर अहिले सर्भ गर्दाखेरि लिएर भोलि त्यसमा जाने शुद्धहरू पनि परेको हुन्छन्। फास्ट ट्र्याकमा 2वटा सुरुङ हुनेछन्। 87 वटा पुल समेत बनाउनु पर्नेछ। 11 वटा प्याकेज मध्ये 6 वटा प्याकेजका लागि ठेकदार छनौट नै भएको छैन। 5 वटा प्याकेजमा काम भइरहे पनि 4 वटा प्याकेजका लागि त बोलपत्रको आह्वान समेत भएको छैन। 4औं र 5औं प्याकेजको ठेक्का विवादित छ। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले सार्वजनिक खरिद ऐन विपरीत ठेक्का सम्झौता गरेको निष्कर्ष सहित 4 महिना अघि नै दोषीलाई कारवाहीको सिफारिस गरेको थियो। फास्ट ट्र्याक राष्ट्रिय आवश्यकता र प्राथमिकता हो। यसलाई टुङ्गोमा पुर्याउन सेनासँगै सरकारका सबै अङ्गहरूको सहयोग आवश्यक छ। राष्ट्रिय गौरवको आयोजनालाई गौरवपूर्ण बनाउन सबैको ध्यान पुग्न जरुरी छ। नागढुङ्गा सुरुङ मार्ग राष्ट्रिय गौरवको आयोजना भए पनि प्रगति अपेक्षा अनुसार भइरहेको छैन। यो सुरुङ मार्ग निर्माणकै क्रममा समस्या देखिएका छन्। जापानी हाजमा आन्द्रो जेबीले ठेक्का लिए पनि सब ठेक्का स्वच्छन्द निर्माण कम्पनीले पाएको हो। धादिङको धुनीबेसी नगरपालिका र काठमाडौँको चन्द्रागिरी नगरपालिकामा पर्ने सुरुङ मार्ग अन्तर्गतको सडकमा समस्या देखिएको हो। एक रिपोर्ट। 12.5 अर्बमा ठेक्का लागेको यो नेपालको पहिलो सुरुङ मार्ग पनि हो। सो आयोजनामा यति बेला कच्ची जीआई जालीको सपोर्टमा ग्राभेल र माटो भरेर निर्माण गरेको सडक भासिएको हो। सुरुङ मार्ग भासिएपछि सञ्चालनमा रहेको पुरानो राजमार्गसँगै रहेको घरहरूमा पनि जोखिम बढेको छ। विदेशी कम्पनी भन्ने बित्तिकै स्तरीय काम हुने भन्ने अपेक्षा धेरैको भए पनि वास्तविकता सदैव त्यस्तो हुँदैन। यो हाजमा भन्ने नाम मात्र रह्यो। त्यसमा चाहिँ के रह्यो भन्दाखेरि उसले पनि 2टा ठेकदारलाई चाहिँ काम दिएको देखियो। अब यो टनेलभित्रको मेगाटेकलाई दिएको देखियो, अनि बाहिर चाहिँ तपाईँ के छ भन्दाखेरि स्वच्छन्द निर्माण सेवालाई दिएको देखियो। भनाइको अर्थ चाहिँ हामीले जसरी पहिला चाहिँ जापानिजहरू आफै नै एकदम स्तरीय काम हुन्छ, अब जापानिजहरू भनेपछि अलिकति अब भनौँ न उहाँहरूको काम चाहिँ स्तरीय हुन्छ भनेर त्यो चाहिँ होइन रहेछ। र त्यो भित्र पनि पेटी पेटी देखेँ मैले चाहिँ, किन पेटी पेटी जस्तै वालका कुराहरू हामीले त प्रत्यक्ष भोगिरहेका छौँ यहाँ। अनि यो कारणले चाहिँ के भने एउटा भ्रम रहेछ।
आयोजना 2076 असोजमा सुरु भएको हो। काठमाडौँ र धादिङमा आधा पर्ने मुख्य सुरुङको लम्बाइ 1.5 किलोमिटर रहेको छ। सुरुङ निर्माणसँगै नागढुङ्गा नाकाबाट काठमाडौँ आउने यात्रा निकै सहज र छिटो हुने अपेक्षा गरिएको छ। राजधानीवासीको बहुप्रतीक्षित यो आयोजनामा समस्या सामान्य होइन। करिब 100 मिटर जति भाग भाँसिएपछि आयोजनाले अनुसन्धान गर्ने भएको छ। एउटा त्यो आरी वालमा अलिकति प्रब्लम आयो। त्यो चाहिँ डिजाइन गर्दाखेरि अब के सोचेर डिजाइन भएको थियो, अहिले पनि हाम्रो कन्सल्टेन्टको चाहिँ जियोटेकले त्यसलाई स्टडी गरिराख्नु भएको छ। ठ्याक्कै अहिले पनि त्यो फेलियर भएको यही कारणले हो चाहिँ भनिसक्ने स्थिति अहिले पनि छैन। 42 महिनामा सक्नुपर्ने उक्त आयोजना कोभिडको कारणपछि धकेलिएको छ। ढिलो पनि हुने र काम स्तरीय पनि नहुने रोग नेपाली निर्माण क्षेत्रको पुरानै हो। यो आयोजनाको कामको गुणस्तरीय जाँच गरी छिटो काम पूरा गर्न सरकारले अग्रसरता देखाउन आवश्यक छ। रूपन्देहीमा सञ्चालित अधिकांश पेट्रोल पम्पहरूले मापदण्ड पूरा नगरी धमाधम पेट्रोलियम पदार्थको कारोबार गरिरहेका छन्। मापदण्ड पूरा नगरी सञ्चालन भएका यस्ता पेट्रोल पम्पहरूले बजार क्षेत्रमा सबैभन्दा बढी जोखिम निम्ति आएको छ। मापदण्ड विपरीत भन्ने जान्दै पनि नियमन निकायले तिनै पेट्रोल पम्पहरूलाई पेट्रोलियम पदार्थ दिइरहेको छ। एक रिपोर्ट। यो बुटौलको भारी आयल स्टोर हो। बुटौलमा 6 लेन सडक विस्तार हुनु पूर्व सर्भिस लेनमै रहेको पम्प अहिले बाटो विस्तारपछि घरभित्र सञ्चालित छ। पम्प नजिकै लहरै अरू घरहरू छन्। यदि पम्पमा केही दुर्घटना भइहाले नजिकका घरहरूमा पनि क्षति पुग्ने निश्चित छ। भारी आयल स्टोर मात्र होइन, राजमार्ग चौराहा नजिकै रहेको भैरव आयल स्टोर, पाल्पा बस पार्कमा रहेको ज्योति पेट्रोल पम्प, रामनगरमा रहेको मिलन ब्रदर्स, भैरव पेट्रोल पम्प, गोल पार्कमा रहेको व्यापारिक कर्पोरेसन घरसँगै जोडिएका छन्। बुटौलमा राजमार्गसँगै जोडिएका पेट्रोल पम्पहरू कतिपय घरभित्रैबाट सञ्चालित छन् त केही घर नजिकै छन्। त्यहाँ बस्ती भएको ठाउँमा पम्प होइन कि पम्प भएको ठाउँमा बस्ती विकास भएको, त्यसैले अहिलेको अवस्थामा ती पम्पलाई विस्तार गर्ने जग्गा बढाउने अवस्था पनि छैन। एकदमै महँगो ठाउँका जग्गाहरू छन् तिनीहरू। त्यसैले लाइसेन्स जुन अवस्थामा लिएका छन् त्यो अवस्था अनुसारको मापदण्ड अपनाउँदै र वर्तमान सुरक्षा निर्देशनलाई अपनाउँदै हामीले पम्पहरू सञ्चालन गरिरहेका छौँ। रूपन्देहीको भलबारीमा रहेको नेपाल आयल निगमको डिपोले पनि खतराको घण्टी बजाइरहेको छ। 4 बिघा 4 कट्ठा जग्गामा 2039 सालमा स्थापना भएको डिपोमा कुनै दुर्घटना भइहाले त्यसको सिधा असर ओरपरका बस्तीमा पर्नेछ। मध्य शहरबाट डिपो सार्न भनेर निगमले भैरहवाको रोहिणी खोला छेउमा करिब 14 बिघा जग्गा लिएको थियो। तर लामो समय बितिसक्दा पनि डिपो निर्माणको काम भने सुरु हुन सकेको छैन। रूपन्देहीको हकमा यो रूपन्देहीको धगधगी साइडमा चाहिँ खोलाको किनारमा 20 बिघा जग्गा नेपाल आयल निगमले खरिद पनि गरेको छ र यथासम्भव छिटो यो आयल निगम त्यहाँ सार्नुपर्छ भन्ने स्थानीय रूपमा चाहिँ मैले त्यो जोरदार रूपमा माग पनि गर्छु। नेपाल आयल निगमको पेट्रोलियम पदार्थ विक्रेता विनियमावली 2075 अनुसार महेन्द्र राजमार्ग क्षेत्रमा भएका साधारण पम्पमा जग्गाको क्षेत्रफलको 10 कट्ठा हुनुपर्छ। त्यस्तै अपाङ्ग मैत्री र पुरुष महिलाका लागि छुट्टै शौचालय, मुख्य राजमार्गबाट नदेखिने गरी 2 मिटरको अग्लो स्क्रिन वाल निर्माण, चिया कफी सप, एटीएम सुविधा, हावा भर्ने सुविधा, पार्किङ सुविधा लगायत हुनुपर्ने मापदण्ड छ। यो मापदण्ड अनुसारका पेट्रोल पम्प निकै कम छन्। नेपाल आयल निगमले पछिल्लो चरणमा एउटा कानुन पनि तयार गरेको र त्यो कानुन तयार गरेसँगै सुरुका दिनहरूमा चाहिँ यो पेट्रोल डिजेल बिक्री गर्ने हाम्रा साधारण विक्रेताहरू जो थिए तिनीहरूको चाहिँ ठ्याक्कै जग्गाको र भौतिक पूर्वाधारहरूको मापदण्ड थिएन। त्यति बेला कसले पेट्रोल बेचिदिन्छ, कहिले तेल बेचिदिन्छ भनेर उनीहरूलाई चाहिँ तेल बेच्न मात्र लगाइएको थियो। रूपन्देहीमा हाल 145 साधारण, 1 नमुना र 35 अन्य गरी 181 पेट्रोल पम्पहरू सञ्चालनमा छन्। नेपाल आयल निगम भलबारी डिपो अन्तर्गत क्षेत्रभित्र पर्ने रूपन्देही सहित 8 जिल्लामा रहेका कुल 350 मध्ये अधिकांशले मापदण्ड पूरा गरेका छैनन्। आजको लागि कार्यक्रम निर्माण सरकार यति नै। तपाईको आफ्नो स्थानीय क्षेत्रमा भएका विकास निर्माण तथा निर्माण क्षेत्रका विषयमा कुनै पनि गुनासो तथा समस्याहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। विकास निर्माण क्षेत्रमा लक्षित निर्माण सरकार कार्यक्रममा समावेश गर्न सकिने विषयवस्तु तथा सामग्रीको विषयमा तपाईको केही सुझाव तथा प्रतिक्रिया छ भने हामीलाई मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। आजलाई कार्यक्रम निर्माण सरकारबाट बिदा दिनुहोस्। नमस्कार।